सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् प्रविधिमा छलाङ मार्दै नेपाल, सरकारको उद्घोष। मोबाइलमै सबै एउटा हाम्रो डकुमेन्टेसन पनि सुरक्षित हुने, हाम्रा सूचनालाई पनि सुरक्षित गर्ने र सहज रूपमा यसलाई सेवा उपलब्ध गराउने उद्देश्यबाट जुन नागरिक एप्सको सुरुवात भएको छ। बदनाम गराउने दुष्प्रयास भयो, त्यस्तो हुँदै होइन। आफू प्रधानमन्त्री बन्न खोजेको छ, यसो गरेको छ भनेर भन्ने कुरा गरियो, त्यस्तो होइन। सुनौ साना दलका ठूला कुरा। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक समेतका जनअधिकारको संस्थागत गर्दै नयाँ समाजवादी व्यवस्थाका लागि हामी प्रतिबद्ध छौँ। आउनुहोस् आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले माघ 1 गतेदेखि पाक्षिक रूपमा टेलिभिजन कार्यक्रम प्रहरी दर्पण सञ्चालन गर्न सुरुवात गरेको छ। बागमती प्रदेशको राजधानी हेटौँडाबाट स्याटेलाइट प्रणाली मार्फत सञ्चालन भएको नेसनल गोल्ड टेलिभिजनबाट प्रत्येक महिनाको 1 र 15 गते प्रहरी कार्यक्रम सञ्चालन गर्न लागिएको हो। बागमती प्रदेश अन्तर्गतका प्रहरी इकाइहरूबाट सम्पादित काम कारबाहीको सम्बन्धमा आम नागरिकलाई जानकारी गराउने, शान्ति सुरक्षा कायम राख्ने तथा अपराध रोकथाम गर्ने सन्दर्भमा आम नागरिकलाई सजग गराउन विभिन्न रचनात्मक तथा सन्देशमूलक सामग्री प्रसारण गर्ने र प्रहरी काम कारबाहीको सम्बन्धमा नागरिकबाट राय सुझाव सङ्कलन गर्नुका साथै शान्तिपूर्ण समाज निर्माणमा नागरिक दायित्वलाई प्रभावकारी बनाउने उद्देश्यका साथ उक्त कार्यक्रम सञ्चालन गर्न लागिएको प्रदेश प्रहरी कार्यालय हेटौँडाका प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामाले बताउनुभयो। गत पौष 8 गते बागमती प्रदेश प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामा र सर्वोत्कृष्ट मिडिया प्रणालीका प्रबन्ध निर्देशक उज्जवल चौलागाई बीच टेलिभिजन कार्यक्रम सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता भएको थियो। सम्झौता भएसँगै पाक्षिक रूपमा आधा घण्टाको प्रहरी दर्पण कार्यक्रम नेसनल गोल्ड टेलिभिजनबाट बेलुकी 7 बजे नियमित प्रसारण हुनेछ। उक्त कार्यक्रम बागमती प्रदेश अन्तर्गत कार्यरत प्रहरी कर्मचारीबाट नै निर्माण तथा सञ्चालन गरिनेछ। उक्त टेलिभिजन कार्यक्रमको शुभारम्भ बागमती प्रदेशका माननीय मुख्यमन्त्री डोरमणी पौडेलबाट बिहिबार एक कार्यक्रमका बीच शुभारम्भ गरिएको छ। नेपालमा शुक्रबार थप 270 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,66,816 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1948 पुगेको छ। नेपालमा थप 390 जना कोरोना मुक्त हुँदा हालसम्म 2,60,567 जना कोरोना संक्रमणबाट निको भएका छन्। नेपालमा हाल 43 जना आइसोलेसनमा छन् भने 231 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा हालसम्म 2,05,125 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनुवाई संवैधानिक इजलासमै हुने भएको छ। रिट निवेदकहरूले बृहत इजलासमा लैजान माग गरेका थिए, तर यो मुद्दाको सुनुवाई संवैधानिक इजलासमै हुने भएको हो। यस्तै संसद विघटन सम्बन्धी मुद्दा विचाराधीन रहेका बेला 4 न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेको भन्दै संवैधानिक इजलासमै प्रश्न उठेको छ। संसद विघटनको मुद्दामा सुनुवाई गरिरहेको संवैधानिक इजलासमा सांसद शशि श्रेष्ठले यसबारे प्रश्न उठाउनु भएको हो। रिट निवेदकको तर्फबाट बोल्दै उहाँले पुस 26 गते न्यायाधीश दीपक कार्की र मीरा खड्काले राति 8 बजेदेखि 9 बजेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको सुन्नमा आएको बताउनुभयो। यस्तै पुस 27 गते न्यायाधीश द्वय हरिकृष्ण कार्की र सपना मल्ल प्रधानले 1:20 बजेदेखि 2:55 बजेसम्म भेटेको सुन्नमा आएको भन्दै न्यायालय स्वच्छ र निष्पक्ष होस् भन्ने चाहेको बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम खारेज गर्नुपर्ने भन्दै जसपाको नेवा राष्ट्रिय समितिले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले असंवैधानिक कदम खारेज गर समावेशी समानुपातिक लोकतन्त्र जिन्दाबाद, पहिचानमा आधारित संघीयता कायम गर लगायतका प्लेकार्ड बोकेका थिए।
संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध उनीहरूले नाराबाजी समेत गरेका थिए। संसद विघटन पश्चात जसपाले आन्दोलनलाई निरन्तरता दिएको छ। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर दिला संग्रौलाले ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कार्य गरेको बताउनु भएको छ। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले तौली हावामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेत्री संग्रौलाले असंवैधानिक रूपमा गरिएको प्रतिनिधि सभा विघटनको विरुद्ध पार्टीले वडा स्तरको विरोध अगाडि बढाएको स्पष्ट पार्नुभयो। उहाँले कांग्रेसले संविधानको रक्षालाई प्राथमिकतामा राखेको पनि बताउनुभयो। संसद विघटन गर्न नपाउने विषयमा पूर्व सभामुख सुभाष नेमाङ र महान्यायाधिवक्ता अग्नि खरेलले केही समय राखेको विचारको भिडियो अहिले चर्चामा आउनुले सो कार्य असंवैधानिक भएको प्रष्टिएको संग्रौलाले जिकिर गर्नुभयो। संसद विघटन सर्वोच्चको संवैधानिक इजलासमा बहसको विषय बनेको छ। नेपाली कांग्रेस जहिले पनि लोकतान्त्रिक मूल्य र मान्यता स्वतन्त्र न्यायपालिकालाई मान्ने पार्टी हो। त्यसै कारणले त्यो बहस पनि संविधानलाई टेकेर होस् भन्ने हाम्रो एउटा पाटो हो। हामी आशावादी छौँ सर्वोच्चले यो संविधानलाई टेकेर निर्णय गर्छ। सर्वोच्चको कोर्टमा यो बल छ। सर्वोच्चले गरेको निर्णय नेपाली कांग्रेसलाई मान्य हुन्छ। त्यही बाटोमा गएका छौँ। कांग्रेस स्वतन्त्र न्यायपालिकाको पक्ष रहेकाले संसद विघटन सर्वोच्च अदालतले संवैधानिक इजलासमा बहसको विषय बनेको सो बहस संविधानलाई टेकेर होस् भन्ने पार्टीको मान्यता रहेको उहाँको भनाइ छ। गृहमन्त्री रामबहादुर थापाले आगामी दिनमा आउन सक्ने विपत्तिहरूको सामना गर्न पूर्व तयारी गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार 23औं भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको राष्ट्रिय भूकम्प स्मृति सभामा बोल्दै गृहमन्त्री थापाले आगामी दिनमा प्राकृतिक विपत्ति आकस्मिक रूपमा आउन सक्ने भएकाले ती विपत्तिको सामना गर्न पूर्व तयारी आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारले आवश्यक संरचना नीति ऐन योजना बनाउँदै आएको पनि बताउनुभयो। 2072 सालको भूकम्पको घाउ निको भइ नसकेको भन्दै उहाँले पुनर्निर्माणको काम अन्तिम चरणमा रहेको जानकारी दिनुभयो। यस वर्षमा बाढी पहिरोका कारण क्षति भएका घरहरूको पुनर्निर्माणको काम अगाडि बढाउनु पर्ने उहाँको भनाइ छ। आगामी दिनमा सङ्कटहरू निश्चित रूपमा चाहिँ आउन असम्भावी हो। यहाँ यी प्राकृतिक विपदहरू हामीले सोचे अनुसार आउँदैन, यो आकस्मिक रूपमा आउँछ र हामीले ती आकस्मिक सङ्कटहरूलाई सामना गर्नको निम्ति हामीले पूर्व तयारी गर्न जरुरी हुन्छ। र आज पनि हामीले यही तयारीको रूपमा नि हामीले हरेक वर्ष यस प्रकारको चाहिँ दिवसहरू हामीले सम्पन्न गर्दै आएका छौँ र आगामी दिनमा पनि पक्कै पनि सङ्कट आउनेछन्। हरेक वर्ष भूकम्प लगायत अन्य प्राकृतिक विपदहरूको हामीले सामना गर्दै आएका छौँ। यस वर्ष पनि बाढी पहिरोले झन्डै 500 भन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको ज्यान लिएको छ। अरबको क्षति चाहिँ पुर्याएको छ। थुप्रै घरहरू चाहिँ झन्डै 4000 भन्दा बढी घरहरू पूर्ण रूपमा चाहिँ ध्वस्त भएका छन्। हजारौँहरू आंशिक रूपमा क्षति पुगेको छ। यी सबै कामहरूको पुनर्निर्माणका कामहरूलाई पनि सँगसँगै हामीले अगाडि बढाउनु पर्ने छ र विगत 72 सालमा आएको भूकम्पले पुर्याएको क्षति, त्यसका घाउहरू अझ निको भइसकेका छैनन्। पुनर्निर्माणका कामहरू निश्चित रूपमा अहिले अन्तिम चरणमा छन्, ती पुरा भएका छैनन्। आशा गरौँ छिटै त्यो पुनर्निर्माणको काम पनि हामीले पुरा गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख विद्यासुन्दर साक्यले महानगरपालिकाले सुरक्षा निकाय बस्ने जीर्ण भवनहरू निर्माण गर्न चाहेको बताउनुभयो। गृह मन्त्रालयसँग कुरा भइरहेको जानकारी दिँदै उहाँले अनुमति दिए सुरक्षा निकाय बस्ने जीर्ण भवन पुरानै स्वरूपमा काठमाडौँ महानगरपालिकाले बनाउने बताउनुभयो। विपदको सामना गर्न काठमाडौँको नाकाहरूमा दमकलको व्यवस्था गर्न खरिद प्रक्रिया अगाडि बढाइएको पनि मेयर साक्यले बताउनुभयो। अहिले काठमाडौँ महानगरपालिकाले भूकम्प पीडित घरधनीलाई नक्सा पासको दस्तुर मिनाहा गरेको छ। यहाँ पनि जस्तो छ त्यही स्वरूपमा पुनर्निर्माण गर्न काठमाडौँ महानगरपालिकाले सहमति खोजिरहेको, तर अहिले पनि सहमति दिएको छैन। सामान्य मर्मत गरेर कुनै पनि बेला ढल्न सक्ने गरिकन सुत्दाखेरि निन्द्रा नलाग्ने बनाउनु हुन्न भनेर हामी लागिरहेका छौँ। त्यो सहमति पायो हामी बनाउँछौँ। र काठमाडौँ महानगरपालिकाले पहिला काठमाडौँमा जुरो बारुद यन्त्र बनाउँदाखेरि काठमाडौँको जनसङ्ख्या कति थियो होला,
तपाईँ हामीलाई थाहा छ कालीमटीसम्म गाउँ थियो, बानेश्वर गाउँ थियो, तर अहिले बानेश्वर मात्र होइन रिङ रोड पारी सबै बस्ती भरिसकेको छ। यस्तो अवस्थामा एकै ठाउँबाट मात्र दमकल भवन सञ्चालन गरेर हुँदैन भनेर हामीले योभन्दा राम्रो खालको बौद्धमा बनाइसकेका छौँ। बौद्ध रामभित्री बौद्धम बनाएर सञ्चालन गरिसकेका छौँ। त्यहाँ पनि दमकल राखेर त्यहाँ पूर्वी भेगलाई हामीले हेर्न सक्ने व्यवस्थापन गरिसकेका छौँ भने हामीले अहिले तुरन्तै यता 3 नम्बर वडा मार्चगञ्जमा बनाउने गरी ड्रइङ डिजाइन सबै तयार भइसकेको छ। चाँडै नै त्यहाँ हामी त्यो खरिद प्रक्रियामा पठाउँछौँ। त्यसै गरिकन यो कुलेश्वरतिर पनि हामीले जग्गाको व्यवस्थापन गरिसकेका छौँ। ड्रइङ डिजाइन गरेर सबै नाकामा अब दमकलको व्यवस्थापन गरी काठमाडौँ महानगरपालिका लागिरहेको छ। र अहिले पनि काठमाडौँ महानगरपालिकाले भूकम्पबाट पीडित घर धनीहरूलाई घर बनाउँदाखेरि नक्सा पास गर्दाखेरि कुनै पनि दस्तुर नलिने गरिकन हामीले निर्णय गरेका छौँ, ताकि राज्यको तर्फबाट नेपाल सरकारले दिएको राहत त छँदैछ, स्थानीय सरकारको तर्फबाट पनि उहाँले नक्सा पास गर्दाखेरि तिर्नुपर्ने दस्तुर सबै मिना गरेका छौँ। र अहिले पनि त्यो सबै वडाबाट तपाईँले निवेदन दिनु उहाँहरूले निःशुल्क रूपमा त्यो सेवा प्राप्त गर्नुहुन्छ। प्राविधिक सहयोग छ, प्राविधिक सहयोग दिने पनि हामीले त्यो निर्णय गरिसकेका छौँ। निर्णय पहिला नै थियो, अहिले पनि त्यो निर्णय यथावत रहेको जानकारी पनि गराउन चाहन्छु। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्न आवश्यक तालिम तथा क्षमता अभिवृद्धिका काम सुरु भएको बताउनुभयो। जोखिमको जानकारी दिनको निम्ति पोर्टल निर्माण गरेको, भूकम्पको पूर्व तयारीका लागि स्वयंसेवक ब्युरो बनाउने लगायतका काम प्राधिकरणले गर्न लागेको उहाँले जानकारी दिनुभयो। प्राधिकरणको मुख्य प्राथमिकता भनेकै स्थानीय सरकारहरूको क्षमता वृद्धि गर्नु र उहाँलाई चाहिने जोखिम लगायत अन्य ज्ञान सिप र क्षमताहरूको अभिवृद्धि गर्नु नै हाम्रो प्रमुख प्राथमिकता हुन्छ। त्योसँग सम्बन्धित हामीले यसका तालिम, यसका क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले सुरु गरिसकेका छौँ। दोस्रो, यसको जोखिमको जानकारीहरू हामीले छरपष्ट रूपमा जुन रहेका छन् त्यसलाई हामीले विपदको पोर्टल माध्यमबाट हामीले सबै सर्वसुलभ बनाउने, हरेक वडा तहमासम्म हरेक टोलसम्ममा पनि हाम्रो जोखिम के छ भन्ने कुरा स्पष्ट बुझिने भाषाबाट प्राविधिकहरूले मात्र होइन, नीतिगत निर्माताहरू लगायत हाम्रो वडामा पनि हामीले बुझ्न सकिने हिसाबबाट त्यसबाट स्पष्टसँग राख्न सकौँ भन्ने हिसाबबाट हामीले दोस्रो काम त्यसरी गरिरहेको छौँ। त्यो सँगसँगै तेस्रो भनेको हामीहरूले यो भूकम्पसँग भोलि आएको अवस्थामा हामीहरूले यसको लागि तुरन्त पूर्व तयारी प्रतिकार्य कसरी गर्न सकिन्छ भनेर यसको लागि अहिले स्वयंसेवकको हरेक टोल, हरेक वडा, हरेक स्थानीय पालिकाहरूमा हामीले गर्ने भनेर हामीले योभन्दा अघिल्लो हप्ताको कार्यकारी समितिमा पनि हामीले छलफल गऱ्यौँ। अब आउने कार्यकारी समितिमा यो स्वयंसेवकको ब्युरो गठन गरेर यसलाई परिचालन गर्ने, उहाँलाई संस्थागत गर्ने, तालिम प्रदान गर्ने र हरेक विपदका अवस्थामा हरेक फङ्सन्सहरूका आधारमा कसरी स्वयंसेवीहरूलाई परिचालन गर्ने हिसाबबाट हामीले उहाँहरूलाई क्षमता अभिवृद्धि गर्ने र त्यसको संयुक्त रूपमा हाम्रो तीनटै सेक्युरिटी एजेन्सिज, भोलिन्टियर्सहरूले कसरी संयुक्त रूपमा काम गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प स्मृतिमा सभा गर्दै आएको छ। ऊर्जा तथा जलस्रोत मन्त्री टोपबहादुर रायमाझीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC नेपालमा लागू गर्ने वा नगर्ने बारे तत्काल निर्णय लिनुपर्ने बताउनु भएको छ। शुक्रबार बुटोलमा आयोजित साक्षात्कार कार्यक्रममा मन्त्री रायमाझीले MCC अहिलेको परियोजना नभएका कारण लागू गर्ने वा खारेज गर्ने भन्ने विषयमा छिटो निर्णयमा पुग्नुपर्ने बताउनु भएको हो। ऊर्जा मन्त्री रायमाझीले लोड सेडिङ अन्त्य गर्ने कार्ययोजना आफ्नै रहेको दावी गर्नुभयो। ऊर्जा सङ्कट निवारण गर्न 99 बुँदे योजना आफूले तयार गरेको र कुलमान घिसिङलाई पनि प्राधिकरणमा आफूले नै लगेको उहाँले दावी गर्नुभयो। हामीले एक दिन पनि पर्खिनु हुँदैन कि त यो MCCलाई खारेज गर्नु पर्यो कि यसलाई चाहिँ देशको हित विरोध विपरीत चाहिँ जस्ता प्रावधान छन् भने त्यसलाई सच्याएर लागू गर्नु पर्यो। होइन भने यसको एक दिन पनि हामीले पर्खिन सक्ने स्थिति छैन। यो छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ। देशका राजनीतिक पार्टी, यो सरकारको मात्रै कुरा होइन, देशका राजनीतिक पार्टी र चाहिँ के छ भने सरकार सहकार्य गरेर यसलाई चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। या त यसले चाहिँ धेरै समय लिने, यो बहस मात्रै भइरहने, यो समाधान गर्न सकिन्न, सहमति गर्न सकिन्न, निर्णय गर्ने स्थिति छैन भने यसलाई खारेज गरौँ। मैले यसलाई हुबहु लागू गरौँ भनेको छैन, मैले कहिले पनि भनेको छैन। त अस्ति पनि यही बोले अब यदि यो ढिला भयो भने यसलाई खारेज गरेर यसलाई छोडेर हामीले यो MCCमा झुन्डिएर हामी हिँड्नेवाला छैन। किनभने हामी या त अर्को लगानी खुल्नुपर्छ या अर्को देशको बजेटबाट भए पनि
हामीले यो ट्रान्समिसन लाइन हामी बनाउनु पर्ने हुन्छ, आवश्यकता छ यो देश। मन्त्री रायमाझीले प्रतिनिधि सभा विघटन बाध्यात्मक कदम भएको बताउँदै पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालकै कारण त्यस्तो परिस्थिति आएको बताउनुभयो। आफ्नै पार्टीको नेतृत्वको सरकार सडकमा लैजाने र सरकार बनाउन सक्ने हैसियत पनि छैन, त्यस्तो प्रकारको उहाँहरूले अभियान भन्नुहोस् पहल कदमी गरिसकेपछि सरकारको नेतृत्व गरेको नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई के लाग्यो भनेदेखि अब सरकार ढालिसकेपछि सरकार बनाउने, सरकार ढाल्ने हैसियत पनि छैन, सरकार बनाउने हैसियत पनि छैन, सरकारलाई सडकमा पछारेर त्यसपछि तमासा देखाउने जस्तो अराजकता फैलाउने खालको उदण्ड मच्याउने खालको स्थिति विपक्षबाट होइन आफ्नै पार्टीबाट भइसकेपछि त्यो आफ्नै पार्टीका नेता र सांसद त्यो संसद किन चाहियो? देशमा अराजकता फैलाउने भयो, आवश्यक उस्तै पर्यो भने सिस्टमै जाने। हामीले 70 वर्षसम्म लडेर ल्याएको जो सङ्घीय गणतन्त्र छ त्यो गणतन्त्र नै ध्वस्त हुने, सिस्टमै कोल्याप्स हुने, फेरि हामी 70-100 वर्षसम्म पछाडि पर्ने स्थिति देखिसकेपछि त्यो संसदलाई विघटन गरेर मध्यावधि चुनाव गर्ने कुराले सिस्टम बचाउने काम हो। उहाँले सरकार तोकिएको समयमा निर्वाचन गर्न प्रतिबद्ध रहेको समेत धारणा राख्नुभयो। सरकारले आफ्नो सेवा छिटो, छरितो र प्रभावकारी बनाउन भन्दै नागरिक एप सार्वजनिक गरेको छ। सिंहदरबारमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नागरिक एप शुभारम्भ गर्नुभएको हो। नेपाल सरकारबाट प्रदान गरिने विभिन्न सेवालाई सरल, पारदर्शी र प्रभावकारी बनाउन सो एप परीक्षणका रूपमा ल्याइएको मन्त्रालयले जनाएको छ। सरकारको डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत यो महत्त्वपूर्ण कार्यक्रम भएको मन्त्री गुरुङले बताउनुभयो। नागरिकले नागरिक एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्ने र सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेट मार्फत नै जानकारी लिन सकिने सञ्चार मन्त्रालयले बताएको छ। एप मार्फत नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्न सकिनेछ भने नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएका रकम र ऋण विवरणहरूको जानकारी लिन सकिनेछ। निकट भविष्यमा एपलाई विस्तृत गर्दै लैजाने मन्त्री गुरुङले बताउनुभयो। अझ पारदर्शिता बनाउनको निम्ति र सबै सेवाहरूबाट हामीले कम खर्चिलो झन्झटिलोबाट पनि मुक्त हुँदै नागरिकहरूलाई सरकारी सेवा मोबाइलबाटै हातबाटै कसरी दिन सकिन्छ, सरकारका सूचनाहरू कसरी प्राप्त गर्न सकिन्छ र हाम्रो सबै डकुमेन्टहरूलाई पनि मोबाइलमै सुरक्षित कसरी राख्न सकिन्छ। हामी नागरिकता कता अनि हाम्रो लाइसेन्स कता, प्यान नम्बर कता, हाम्रा सबै सरकारी डकुमेन्टहरू, हाम्रा सबै आवश्यक एउटा चाहिँ कागजपत्रहरूलाई पनि छरिएर कहिले कहाँ हो कहिले कहाँ यस्तो स्थितिलाई एकै ठाउँ मोबाइलमै सबै एउटा हाम्रा डकुमेन्टेसन पनि सुरक्षित हुने, हाम्रा सूचनालाई पनि सुरक्षित गर्ने र सहज रूपमा यसलाई सेवा उपलब्ध गराउने उद्देश्यबाट जुन नागरिक एप्सको सुरुवात भएको छ, आज यो ऐतिहासिक दिन पनि रहेको छ। हामी खुसी छौँ। नेपाल सरकारले हामी नागरिकहरूको निम्ति सरकारी सेवा अब 24 घण्टा हामीले र बिदाको दिन पनि हामीले प्रयोग गर्न पाउने गरिकन नागरिकहरूको सेवालाई अझ सुदृढ गर्ने, अझ व्यवस्थित गर्ने, सरल बनाउने सोचका साथ आज 3 वर्ष पश्चात हामीले यो नागरिक एप्सको आज सुरुवात भएको छ। नेपाल फ्रेमवर्कले परिकल्पना गरे बमोजिम सरकारले नागरिकलाई प्रदान गर्ने सेवाहरू एकीकृत तथा अन्तर आबद्ध गरी सहज र प्रविधि मैत्री बनाउने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारी काम कारबाहीको अनुगमन, गुनासो, सुनाई तथा सम्बोधन हुने व्यवस्था मिलाइने उद्देश्य अनुरूप एउटा कार्यको रूपमा नागरिक एप सार्वजनिक गरिएको हो। एपमा आगामी दिनमा मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका आम नागरिकसँग सरकार हुने सेवाहरू थप गर्दै लगिनेछ। लाइन होइन, अनलाइनबाट 24 घण्टा सरल, सहज र प्रभावकारी सरकारी सेवाका लागि नागरिक एप भन्ने नाराका साथ सुरु गरिएको एप मार्फत हेलो सरकारमा गुनासो गर्न सकिने व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। एपको प्रयोगबाट फेसलेस, पेपरलेस र समयको बचत हुने तथा सार्वजनिक बिदाको दिन पनि सेवा लिन सकिने बताइएको छ।
नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री बन्नका लागि आफूलाई राष्ट्रिय सभामा ल्याइएको भनेर गलत प्रचार गरिएको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले आफू प्रधानमन्त्री बन्न खोजेको र राष्ट्रिय सभा रोजेको भन्दै गलत प्रचार गरेको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभा प्रतिनिधि सभाको तुलनामा परिपक्व हुनुपर्ने भन्दै काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि भूमिका खेल्ने जिकिर गर्नुभयो। गौतमले राष्ट्रिय सभा र प्रतिनिधि सभा बीच मान मर्यादा र काम कारबाहीमा विभेद रहेको भन्दै विभेद अन्त्य गर्नका लागि पनि पहल र योगदान गर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले सङ्घीय संसदका 2 सदनमध्ये राष्ट्रिय सभालाई कम अधिकार दिएको धारणा पनि राख्नुभयो। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बीचमा मान मर्यादा र काम कारबाहीमा विभेद छ। यो विभेद हुनुहुन्न भन्ने मेरो चाहिँ मान्यता र यो विभेद अन्त्य गर्नको निम्ति मैले सक्दा सधैँभरि त्यो विभेद अन्त्य कसरी हुन्छ भनेर सोच्छु र त्यसको निम्ति मेरो योगदान रहनेछ। र सङ्घीय संसदका 2 सदन छन्, तर एउटा सदनलाई केही बढी अधिकार छ, अर्को सदनलाई कम अधिकार छ। यस्तो भयो भने मानिसहरू काम गर्ने र मान सम्मानमा पनि फरक चाहिँ भइदिन्छ र उसको इज्जत प्रतिष्ठामा पनि चाहिँ कम हुन्छ र अब यिनीहरू भनेको यस्ता हुन् भनेर भन्ने हुन्छ बाहिर प्रचार पिठ पछाडि यस्ता कुराहरू चाहिँ हुन्छन् र त्यो हुनु हुँदैन भनेर भनियो। तर मलाई अलि भिन्न किसिमले प्रचार गरियो कि आफू प्रधानमन्त्री बन्न खोजेको छ, यसो गरेको छ भनेर भन्ने कुरा गरियो। त्यस्तो होइन र यो प्रधानमन्त्री भए पनि नभए पनि मैले धेरै पहिलेदेखि महसुस गरेको र मैले जानेको प्रतिनिधि सभामा रहेर अनेकौँ किसिमका सङ्घर्षहरू गरियो, तर राष्ट्रिय सभामा त्यस्तो स्थिति भएन। एकपल्ट भने अलि दुःखद घटना चाहिँ घटेको छ। पछि साथी कारणले नत्र भने सधैँभरि राम्रो नै छ र हामीले पहिले राष्ट्रिय सभामा पठाउँदाखेरि पनि परिपक्व व्यक्तिहरूले पठाए। सम्भवतः 50 वर्ष माथिका मात्रै आयो होला हामीले त्यस बेला पठाउँदाखेरिका व्यक्ति। तर राष्ट्रिय सभामा 35 वर्ष माथिका हाम्रो संविधानले नै व्यवस्था गरेको हो र अर्को प्रतिनिधि सभामा 25 वर्षको गरेको छ। यसले पनि के देखाउँछ भने हामी चाहिँ प्रतिनिधि सभाभन्दा परिपक्व हुनुपर्छ। पुस 23 गते बसेको राष्ट्रिय सभाको बैठकले गौतमलाई सभाको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गरेको थियो। मनोनयनपछि गौतम पहिलो पटक समितिमा जानुभएको हो। विभिन्न 7 साना कम्युनिस्ट पार्टीबीच एकता भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालमा 7वटा कम्युनिस्ट पार्टीले एकता घोषणा गरेका हुन्। एकता गर्नेहरूमा पुनर्गठित नेकपा माओवादी केन्द्र, नेपाल श्रमजीवी पार्टी, नेपाल कम्युनिस्ट पार्टी गणतान्त्रिक, नयाँ नेपाल राष्ट्रिय पार्टी, पूर्व जनमुक्ति सेना एकता पार्टी, थारू राष्ट्रिय मुक्ति मोर्चा र नेकपा मार्क्सवादी रहेका छन्। पत्रकार सम्मेलनमा निरन्तर सङ्घर्ष गर्दै फरक पृष्ठभूमिबाट आएका 7वटा पार्टी एकतापछि पुनर्गठित नेकपा माओवादी केन्द्र घोषणा भएको जानकारी दिएको हो। नयाँ घोषणा भएको पार्टीको अध्यक्षमा भविश्वर पराजुली रहने जानकारी गराइएको छ। कार्यक्रममा पुनर्गठित नेकपा माओवादी केन्द्रका अध्यक्ष भविश्वर पराजुलीले कम्युनिस्ट पार्टीहरूबीच विभाजन आइरहँदा एकता अभियान सुरु गरेको बताउनुभयो। देशको क्रान्तिकारी परिवर्तन र नयाँ समाजवादी व्यवस्थाका लागि निरन्तर सङ्घर्ष गर्दै अलग पृष्ठभूमिबाट आएका हामी 7 राजनीतिक पार्टी पुनर्गठित नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी लोक गणतान्त्रिक, नयाँ नेपाल राष्ट्रिय पार्टी, नेपाल श्रमजीवी पार्टी, नेकपा मार्क्सवादी, पूर्व जनमुक्ति सेना एकता पार्टी र थारू राष्ट्रिय मुक्ति मोर्चा बीच पार्टीगत एकता गर्न सहमत भएका छौँ। साथै पार्टी एकीकरण पश्चात पार्टीको नाम पुनर्गठित नेकपा माओवादी केन्द्र रहने र अध्यक्ष भविश्वर पराजुली नै रहने गरी निर्णय भएको घोषणा गर्दछौँ। हामी बीच रहेका कतिपय सैद्धान्तिक, राजनीतिक तथा सङ्गठनात्मक विषयमा खुला र मैत्रीपूर्ण विचारधारात्मक छलफल गर्दै समान धारणा बनाउन प्रयत्न गरिनेछ। पार्टी एकतामा आबद्ध सबै तहका नेता तथा कार्यकर्ताहरूको आपसी छलफल गर्दै सम्मानजनक समायोजन र व्यवस्थापन गर्ने सहमति भएको छ। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र
स्थापनाका लागि गरेको लामो बलिदानी सङ्घर्ष, विशेष गरी महान जनयुद्ध तथा ऐतिहासिक जनआन्दोलनबाट प्राप्त भएको नयाँ संविधानमा संस्थागत गरिएका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक समेतका जनअधिकारको संस्थागत गर्दै नयाँ समाजवादी व्यवस्थाका लागि हामी प्रतिबद्ध छौँ। उहाँले सच्चा कम्युनिस्ट पार्टीहरू बीचको एकता अभियान चलेको भन्दै ध्रुवीकरणले गति लिने बताउनुभयो। माओवादी आन्दोलनको इतिहास, भावना र विचारलाई निरन्तरता दिने उहाँले बताउनुभयो। पार्टी एकतामा सैद्धान्तिक, राजनीतिक र सङ्गठनात्मक विषयमा खुला र मैत्रीपूर्ण विचारधारात्मक छलफल गर्दै सम्मानजनक समायोजन र व्यवस्थापन गर्ने सहमति भएको जनाइएको छ। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीले विजयी सुरुवात गरेको छ। आर्मीले गण्डकी प्रदेशलाई 98 रनले पराजित गर्यो। विनोद भण्डारीको शतकीय पारीमा आर्मीले 50 ओभरमा 6 विकेट गुमाउँदै 287 रन बनायो। टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले बलियो सुरुवात गरेको थियो। 63 रनमा पहिलो विकेट गुमाएको आर्मीले 111 रन बनाउँदा 4 विकेट गुमाएको थियो। उसका लागि हरिशङ्कर झाले 14 रन बनाए भने राजु रिजालले 45 रनको योगदान गरे। यस्तै रोहित पौडेलले 10 रन बनाउँदा भीम सार्कीले 15 रनको योगदान गरे। यस्तै राजेश पुलामीले 38 रन बनाउँदा लोकेश बमले 42 रन थपे। आर्मीका लागि भण्डारीले शतकीय पारी खेले। उनले 72 बलमा शतक पूरा गरेका हुन्। आक्रामक ब्याटिङ गरेका विनोदले 9 चौका र 4 छक्का प्रहार गरेका हुन्। उनी 111 रनमा अविजित रहे। जवाफमा गण्डकी 48 ओभरमा 189 रनमा अल आउट भयो। खराब सुरुवात गरेको गण्डकीले 7 रनमा पहिलो विकेट गुमायो। त्यसपछि 59 रनमा दोस्रो विकेट गुमाएको उसका मध्यक्रमका खेलाडीले राम्रो साझेदारी गर्न सकेनन्। गण्डकीका लागि अर्जुन कुमारले 36 रन बनाउँदा समीर कणेलले 50 रन बनाए। यस्तै दीपक डुम्रेले 26 रनको योगदान गर्दा कप्तान विपिन खत्रीले अभिजित 37 रन बनाए। बलिङमा आर्मीका राजेश पुलामीले 5 विकेट लिँदा भीम सार्कीले 3 विकेट लिए। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो स्याटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। नमस्ते।